लघुवित्त र सहकारी बैंक नामका सामन्तहरू दिनको 5000 पत्रिकामा नाममा निकालेर चाहिँ नि लीलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिले सुन यो मुसा र बिरालोको खेल खेल्ने, यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो, यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्छु भनेदेखि, म आज के भन्न चाहन्छु भनेदेखि, हिजो गणतन्त्रको लागि 6 महिना सैनिक हिरासत बसेको मान्छे हुँ, मेरा शरीरले तामाका गाग्रा र प्रेसर कुकर बम बोकेर हिँडेको, मैले धेरै ठाउँमा बम पठाउने काम पनि गरेँ, हतियार चलाउने काम गरेँ। आज मैले यो गणतन्त्रको कारणले गर्दाखेरि 1 करोड युवा बाहिर जानु पर्यो। यहाँ तपाईँको के छ भन्दाखेरि, सारा यहाँ जति भएका मान्छेलाई, जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिधाइसक्यो। ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल झगडा लडाई, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ, यसको अन्त्य गराउनु छ दुर्गा प्रसाद। यसमा तपाईँले मलाई साथ दिनु पर्यो। मैले उहाँहरूलाई के भन्न चाहन्छु भने, अब तपाईँहरूको गणतन्त्रबाट पार लागेन, तपाईँहरूले हामीलाई 34 वर्षसम्म ढाक्नुभयो। म 20 वर्षको हुँदाखेरि, 22 वर्षको हुँदाखेरि म लागेको, आज 52 वर्षको भएछु, मेरो उमेर पनि बुढो भयो, तपाईँहरू पनि बुढो हुनुहुँदैछ। यो देश परिवर्तन हुँदैन, त्यसले गर्दाखेरि तपाईँहरू सबकसितले जुन ठाउँबाट सत्ता लिनुभएको थियो त्यो ठाउँमा सत्ता फैटा गर्नुहोस्। हामी सत्ता लिन तयार छौँ, हामीले तपाईँहरूको घर घेर्नु नपरोस्। हामीलाई अहिले यहाँ आउँदा पनि, हामीलाई यहाँ अहिले आउँदा पनि धेरै अवरोधहरू भए। मैले आइजी साहबलाई भने, आइजी साहब म शान्तिपूर्ण आन्दोलनमा जाँदैछु, भुइँ मान्छेको आवाज लिएर मानेश्वरमा जाँदैछु भन्दाखेरि, आज मकैको पिठो र नि मकै बोकेर आउनु पर्यो 21औं शताब्दीमा डडेलधुराका महिलाहरूले, यो दुःखको कुरा हो। आज हामी 5 स्टार होटलको अगाडि छौँ, तर त्यहाँ गएर 1 कप चिया खान सक्ने हैसियत हाम्रो छैन। यो हैसियत बरु हिजो राजाका पालामा थियो, कुरा भन्नुभयो थिए, आज त्यो हैसियत पनि हाम्रो सिद्ध्याइदिए। त्यसले गर्दाखेरि म के भन्छु भनेदेखि, तपाईँहरूलाई यो आन्दोलन आजदेखि निरन्तर हुनेछ, र म उहाँहरूलाई के भन्छु भने, तपाईँहरूले सत्ता हस्तान्तरण गर्नुहोस्, इज्जतसँगले गर्नुहोस्। तपाईँहरूले देश चलाउन सक्नु हुँदैन, तपाईँहरूको देश चलाइ हेरियो। तब उहाँहरूलाई म एउटा कुरा के भन्छु भने, मान्छे नभएको देशमा रेल ल्याएर थन्क्याएको छ विश्वभरिबाट चाहिँ नि, तपाईँको चाहिँ नि हिजो राजाले देश छोड्दै गर्दा 23 अरब रुपियाँ ऋण थियो, 23 अरब रुपियाँ ऋण थियो, तर 60 वटा फ्याक्ट्री थिए। आज ती फ्याक्ट्रीहरू सबै बेचेर खाए, र आज 22 खर्ब रुपियाँ ऋण भयो। के भयो तपाईँलाई थाहा छ, गाउँमा टावर भन्दैछन्, टावर कहाँ हेर्न मना गरे भन्दा दिल्ली हेर्न मना गरे। टावर चढ्ने मान्छे दुबई र खाडीका मुलुकमा छन्, रेल ल्याएको छ हेर्नुहोस् ऋण गरेर, अनि त्यहाँबाट 53 वटा राखा छ। रेलमा चढ्ने मान्छे खोइ, त्यो एनालाइसिस गर्ने दिमाग कस्तो खालको मान्छेले एनालाइसिस गरेको हेर्नुहोस्। दुबईमा पैसा पुर्याएको छन् यहाँका नेताहरूले, तपाईँहरू दुबई जानुहोस्, यो भिल्ला कसको भनेर सोद्धाखेरि फलानो नेताको, यो भिल्ला कसको भन्दा फलानो नेताको, यो भिल्ला कसको भनेर भन्दाखेरि फलानो अग्रवालको। हेर्नुहोस्, राज्यमा 44 खर्ब रुपियाँको फेरि फेरिमा देश चलेको छ, 44 खर्बमा 55 जना व्यापारीहरूले, केही मारवाडी व्यापारीहरू छन् तिनीहरूले 55 जना व्यापारीले 32 खर्ब रुपियाँ चलाएको छ। यो कुरा बुझ्नुहोस्, 9 खर्ब रुपियाँ 18 लाख नेपालीले चलाएको छ, ती 18 लाख नेपालीको अब घर जग्गा जमिन लिलाम हुँदैछ। तपाईँहरूले बुझ्नुहोस्, यिनका हामी नि नोकर होइनौ, यिनका हामी गुलाम होइनौ।
हुनेछ हामी तपाईसँग सरकारलाई गुरा टेकै दिनौ तपाईसँग हाम्रो आन्दोलन निरन्तर जारी रहन्छ Yeah.